माझी बस्तीलाई लिँदा निन्द्रो लाग्दैन. त्यो मेरो मैले जन्माएको बच्चा जस्तै हो. जन्माएर हुर्काएर बढाइराखेको एउटा बालक बच्चा हो. र माझी बस्ती र म बिच यो टिका टिप्पणी गर्दा एउटा आमालाई कति चित्त दुख्छ र त्योभन्दा बढी हामी बिच यो अहिले नामै नचलेको एक दुईवटा मिडियाले यो जति पनि नेगेटिभ समाचारहरू सम्प्रेषण गरिराख्नु भएको छ र त्यसले मलाई भन्दा बढी दुःख माझी बस्तीलाई पुर्याएको छ. तर तपाईँ कलाकारहरूलाई होइन, तपाईँहरू जहाँ जानुहुन्छ त्यहाँ भिड जम्मा हुन्छ. हजुर, तपाईँहरूको चलचित्र, तपाईँहरूले अभिनय गरेको चलचित्र हेर्दाखेरिमा हलमा बसेर दर्शकले सिट्ठी मार्छन्, तपाईँहरूसँग फोटो खिच्ने या सेल्फी हान्ने उहाँहरूको कत्रो ठुलो उत्कर्ष चाहना हुन्छ. त्यो समयका सबैका बिचमा वा वा त्यसैबाट पुलकित हुनुहुन्छ तपाईँहरू. तर यति बेला त तपाईँ सामाजिक सञ्जाल सञ्चार माध्यम तपाईँले भनेका केही युट्युब जे भनौँ सबैबाट गालीको वर्षा भइरहेछ, थाम्न कति सजिलो भएको छ? यो ठुलो पहाड एउटा हुन्छ नि, मुभीमा मुभी बनाइसकेपछि चाहिँ म पनि प्रड्युसर हो र मुभीमा काम पनि गरिसकेको छु र एउटा चलचित्र निर्माण गर्दा चाहिँ प्रेमको बाटो मात्र भयो भने त्यो फिल्म हेर्न मजा आउँदैन. त्यहाँ दुई चारजना भिलेन बेला बेलामा आउँदा र त्यो प्रेम लभ स्टोरी र त्यो समाजलाई बिथोल्न खोज्ने केही व्यक्तिहरू जन्मिँदाखेरि चाहिँ त्यो फिल्मको मसालाले गर्दाखेरि अझ धेरै इन्ट्रेस्टिङ हुन्छ. आखिर के हो त, के हुन गइरहेछ, माझी बस्तीमा साँच्चीकै त्यो हो भनेर एउटा त्यो जुन सस्पेन्स खडा गरिदिनु भएको छ नि, यो मेरो फिल्म जस्तै भइरहेछ. तपाईँको